अक्सिजन स्टप भएर जिन्दगी स्टप भइरहेको छ। मैले राजधानीका त्यस्ता विभिन्न अस्पतालहरूमा एउटा वार्ड खोज्न भौतारिनु परेका ती व्यथा, ती आवाज, ती क्रन्दनहरूलाई समेटेको छु। एडमिसन नै बन्द छ। अब जति पेसेन्ट छ उनीहरूलाई नि अक्सिजन पाउन गाह्रो भएको छ। अहिले कोभिडको बिरामीले पनि भर्ना गरिराखेको छैन हजुर, अक्सिजन नै छैन कि। गएर अक्सिजनै मात्र लिँदै गर्नु सम्भव छैन। अहिले हाम्रोमा त छैन सर। हजुरहरूको कोभिड वार्ड छ? छैन हजुर, प्याक छ सर। बाहिरै पनि राखेर अक्सिजन त पाइन्थ्यो कि त्यहाँ भएर भनेर अक्सिजन नपाएर कोभिड लागेको आज पोजिटिभ आउँछ, भोलिदेखि भेन्टिलेटर खोजेर हिँडेका छन् होइन। त्यो हुँदै होइन, ट्रिटमेन्टको पाटो हो। भेन्टिलेटर भनेको त लास्ट अप्सन, अब उपाय छैन है भनेपछि मात्रै राख्ने चिज हो होइन। अब त्यो चिजमा जानु भनेको लगभग 99% बिरामी फर्किँदैन है। दर्शकवृन्द, म अत्यन्तै भावुक अवस्थामा यहाँ उपस्थित भएको छु। काठमाडौँका त्यो पनि सरकारी ठुला अस्पतालमा समेत डिजास्टर भइरहेको छ। 2-2 घन्टामा अक्सिजन अभावका कारण धेरै सङ्क्रमितहरूको निधन भइरहेको खबर आइरहेको छ। आज यस्ता फोनहरू आए, राज्यका अधिकांश क्षेत्रमा अक्सिजनको हार गुहार गर्दा सम्भव नभएपछि अब सङ्क्रमितका आफन्तहरू मिडियाका नम्बर खोज्दै फोन गर्न थाल्नु भएको छ। त्यही क्रममा हामीलाई यस्ता दर्दनाक फोनहरू आइरहेका छन्। आफ्नै आँखा अगाडि आफ्ना पिता, दाजु, दिदी, बहिनी, आमाहरू गुमाइरहेका ती अत्यन्तै भावविहल र दुःखद सन्देशको भागीदार बन्नु परेको छ। एउटा सञ्चारकर्मी भएको नाताले धेरै प्रयासहरू त गरिन्छ, फगत हाम्रा ती प्रयासहरू पनि केही मात्रै सफल हुन्छन्। राज्यले के गर्दैछ भनेर हामीले भरसक मृत्युका खबरहरू दिन खोज्यौँ न। सङ्क्रमितहरूका लागि हामीले मनोबल उच्च राख्नका लागि मृत्युका खबरलाई लुकाएर बसिराख्न पनि हामी सक्यौँ न। काठमाडौँको सिभिल अस्पताल, जो मुख्य सचिव नै यसको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, राज्यको मुख्य पहुँचमा रहेको, राजधानीको मुटुमा रहेको सिभिल अस्पतालको भेन्टिलेटरमा समेत अब अक्सिजन छैन र आइसियु कक्षहरू अक्सिजन शून्य अवस्थामा छन्। बिरामीहरू निधन भएका दुःखद समाचारहरू छन्। विभिन्न अस्पतालहरूमा डिजास्टर भइरहेको छ। चिकित्सकहरूले मनै फुटाएर बोलिरहेका छन्। आफ्नै अगाडि, आँखै अगाडि पनि सङ्क्रमितहरूलाई बचाउन नसक्दाखेरि बेकार यो चिकित्सकीय पेसा अँगालेछु र यो विद्या बेकार पढेछु भन्ने लाग्छ भनेर भनिरहँदा तपाईँ जो कोही भक्कारिनु हुनेछ। ती खबरका प्रत्यक्ष स्रोत भन्दाखेरि हामी पल पल यसै गरी रोएर समाचार प्रस्तुत गरिरहेका छौँ। लाग्छ हामी पनि मृत्युका खबर लुकाउँ भन्छौँ, तर राज्यलाई दबाब दिनकै लागि भए पनि आज यो अत्यन्तै कहाली लाग्दो खबरलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। मैले राजधानीका त्यस्ता विभिन्न अस्पतालहरूमा एउटा वार्ड खोज्न भौतारिनु परेका ती व्यथा, ती आवाज, ती क्रन्दनहरूलाई समेटेको छु। अस्पतालका बेडमा अक्सिजन नपाएर आफन्तहरू छटपटाइरहेका स्वरहरूलाई प्रस्तुत गरेको छु। भेन्टिलेटरमा अक्सिजन नभएपछि केही सेकेन्डको कुरा मात्रै हो। यस्तो डिजास्टर काठमाडौँका निकै ठुला अस्पतालहरूमा पनि भइरहेको छ। अधिकांश अस्पतालमा भइरहेको छ भने देशभरिका र दूरदराजमा के भइरहेको होला? राज्यले यो हेर्नै पर्छ भनेर आज हामीले यो भिडियो बडो कठोरताका साथ प्रस्तुत गरिरहेका छौँ। सिभिल अस्पतालमा के हुँदैछ? अब हामी सिभिल अस्पतालका प्रवक्तासँग केही छिन कुरा गर्छौँ। कस्तो छ त्यहाँको अवस्था? अहिले कोरोनाको हेलो हजुर, डाक्टर सुमन नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। म यो जनबोली न्युज नेटवर्कबाट बोलेँ। तपाईँहरूको अहिले भेन्टिलेटरमा राख्ने बिरामीसँग पनि अक्सिजन अभाव भयो हो? यस्तो छ हजुर, अलिकति हिजोदेखि नै अभाव भइरहेछ होइन हजुर। मैले अहिले स्वास्थ्य मन्त्रालय फोन गरेँ हेर्नुहोस् होइन, अहिलेसम्म बिहानसम्म त म्यानेज भएछ भन्ने कुरा आएको थियो होइन हजुर। बिरामीको आफन्तलाई सिभिल हस्पिटलले त्यो पनि भेन्टिलेटरमा राख्ने बिरामीलाई समेत अक्सिजन खोज्नुहोस् भनिराख्नु भएको छ। तपाईँहरूले इमिडिएटली फोन गर्नु पर्यो, स्वास्थ्य मन्त्रालयमा माग भर्नु पर्यो। हामीले माग अनुसार पठाइरहेछौँ भनिरहेछ होइन। ए हजुर, यस्तो
हजुर यस्तो म चाहिँ नि त्यो लजिस्टिक भन्दा पनि यता यो ऊ सम्बन्धी हो होइन होइन तपाईँ सूचना अधिकारी भएकाले तपाईँले रेस्पोन्स हामीले त्यस्तो भनेको छैन सबै भेन्टिलेटर राख्ने बिरामीलाई होइन अक्सिजन कमी छ त भनेको छ हजुर बेड नम्बर 145 श्रेष्ठ हुनुहुन्छ उहाँ चाहिँ सिरियस स्थिति छ मैले पनि अहिले हेरेँ उहाँलाई भेन्टिलेटरमा राख्नै पर्छ तपाईँहरूले पनि रिकमेन्डेड गर्नु भएको छ कि भेन्टिलेटरमा राख्ने भनेर तर उहाँलाई अक्सिजन खोज्नुहोस् भनिराख्नु भएको छ यो कुरा बाहिर जाँदा के हुन्छ भन्नु त सर होइन राम्रो त भएन तर के गर्ने हजुर हामीले पनि पटक डाइरेक्टर सरले बिचरा दुनियाँतिर कोसिस गरेर होइन यसले 2-3 दिनसम्मको त मिलाएकै हो होइन सकेसम्म गरे पनि हो मन्त्रालय मात्र होइन हजुर यो त मुख्य सचिवज्यूलाई पनि थाहा छ यो बारेमा है हामीले सबैतिर भनेकै हो होइन अब देशको स्थिति यस्तो गाह्रो छ होइन के रहेछ म बुझेर तपाईँलाई फेरि होइन मैले नि अक्सिजन सपोर्ट भन्दा नि भेन्टिलेटरमा रहने बिरामीको लागि त यो त अति नै जरुरी चिज हो नि त यसलाई त तपाईँहरूलाई स्टक राखेर हुन्छ कि कसरी हुन्छ यसलाई त म्यानेज कुरै नगर्नु हजुर यहाँ त लोछा चाँडी अब के भन्ने देशै यस्तो छ होइन अब थाहा छ तपाईँलाई होइन कति हाम्रो कोटामा आएको सिलिन्डरहरू पुलिसले लगिदिन्छ होइन अब यो त समस्या छ नि हजुर माथिदेखि नै समस्या हो नि अब हामी त निरीह भएर बस्नु परेको छ अहिले अब के भन्ने अब तैपनि यस्तो हो अहिलेसम्म त म्यानेज भइरहेछ होइन त्यो 4 दिन 5 दिनदेखि यो समस्या आएको हामीसँग होइन हजुर अब हजुरहरूले पनि यस्तो बेलामा बुझिदिनु पर्यो नि हेर हामीले जानिकन बिरामीलाई उ गरेर होइन मैले भने नि यो अब यस्तो भयो सिभिलमा समेत अक्सिजन छैन भनेर लेख्यो भने मान्छेहरू आत्तिन्छन् हेर्नुहोस् मैले चाहिँ कम्तीमा रेस्पोन्स होस् भनेर मात्रै होइन रेस्पोन्स हुन्छ हामीले मुख्य सचिवलाई अस्ति मैले भेटेर होइन मुख्य सचिवज्यू नै हाम्रो सिभिल हस्पिटलको चाहिँ नि चेयरम्यान हो होइन यहाँको अध्यक्ष हो होइन मुख्य सचिवज्यूकै अध्यक्षतामा चले हस्पिटल हो यो अब मुख्य सचिवलाई समेत यो जानकारी छ भनेपछि त हजुर अब हामीले कहाँसम्म भन्ने भन्नु न अब त्यहाँ अन्त त अब बढी त के गर्ने डाक्टरले उपचार पनि गर्नु पर्यो अक्सिजन पनि व्यवस्था गर्नु पर्यो होइन अहिले यस्तो स्थिति छ ठिकै छ यस्तो छ अब त्यो भेन्टिलेटरमा राखेर बिरामीलाई उ गरे हो कि होइन भन्ने कुरा त म तपाईँलाई पहिला बुझ्छु होइन मैले बुझेको भेन्टिलेटर खाली छ भेन्टिलेटरमा राख्न अक्सिजन छैन एउटा भेन्टिलेटर उपलब्ध गराउन सकिन्छ भन्ने भयो तर त्यहाँ राख्नको लागि अक्सिजन छैन आजबाट टोटली सकियो त्यो भएकाले काहीँ छ भने तपाईँले पनि प्रयास गर्नुहोस् भन्ने सूचना आयो त्यो अब यो त यस्तो होला अपिल गरे होला बिरामीलाई त किन दौडाउँथ्यो र होइन अब जस्तो तपाईँहरूले थाहा पाउनु भयो मिडियाको मान्छेले होइन त्यो भएपछि त अलिकति सेन्सिटाइज हुन्छ भन्ने अपिल गरे होला मैले त पर्सनल्ली भने मात्रै हो मैले फर्मली चाहिँ त्यस्तो विज्ञप्ति निकाल्नु भनेको छैन मैले सूचना अधिकारीको हिसाबले होइन अब मैले फेरि पनि बुझ्छु रिसेन्ट डेभलपमेन्ट केही रहेछ कि होइन रिसेन्ट डेभलपमेन्ट के रहेछ अनि बुझेर तपाईँलाई कल ब्याक गर्छु नि है मैले अहिले त्यो स्वास्थ्य मन्त्रालयको टास्क फोर्सवाला छ नि त्यो नम्बरमा कल गरेको थिएँ उहाँले के भन्नुभएको छ भने हामीलाई माग भए अनुसार हामी उपलब्ध गराउन सक्छौँ तर सिभिलले जति माग गरेको छ हामीले पठाएको छ हामीले पठाएका छौँ त्यो कारणले त्यही कुरा गर्नुहोस् प्रशासनमा कुरा गर्नुहोस् भन्नुहुन्छ उहाँहरूले प्रशासनको भोला तपाईँ भन्ने हुनुहुन्छ म भोलाजीलाई अहिले नै फोन गरिहाल्छु होइन सबै कुरा त मलाई पनि एकदम डिटेलमा सबै थाहा हुँदैन नि त होइन हजुर मैले भएको सूचना दिने हो अब नभएको सूचना मैले कसरी दिउँ होइन मैले भोला तपाईँ भन्ने सरलाई फोन गरेर तपाईँलाई कल ब्याक गर्छु है त हजुर श्रेष्ठको बारेमा भन्नुभयो तपाईँले हजुर सर यस्तो रहेछ हजुर मैले त्यहाँ ट्रिटिङ डक्टरसँगै कुरा गरेँ होइन हजुर हिजो चाहिँ नै भेन्टिलेटर चाहिन्छ कि भन्ने हिसाबले कुरा भएको रहेछ होइन त्यो अक्सिजनको कारणले होइन अर्को भेन्टिलेटरमा छ बिरामी होइन तर के भयो भन्दा त्यो अहिलेको तत्कालको लागि बिरामी कन्डिसन त एकदमै नाजुक छ अरे होइन अनि के बुझ्नु पर्यो भने भेन्टिलेटरमा राखेको बिरामीहरू युजली कोभिडमा चाहिँ कोही पनि फर्केकै छैनन् क्या हामीले चाहिँ अहिले सकेसम्म किन राख्ने भन्ने हिसाबले टेक्निकल कुरा रहेछ अब अक्सिजनको अभाव त एकदमै चरम छ त्यो त आफ्नै बाटो भइहाल्यो होइन तर त्यो बिरामीको कन्डिसनमा चाहिँ अहिले तत्कालको लागि सकेसम्म नराखौँ भन्ने डिसिजन भएरै नराखेको रहेछ सर मैले बुझेँ होइन भित्र नै बुझेँ स्थिति नदेखेर होइन त्यो अहिले सकेसम्म एउटा त त्यही त भन्ने एकदमै क्रिटिकल कन्डिसनमा छ बिरामी होइन अर्को चाहिँ सकेसम्म तपाईँको भेन्टिलेटर राखेपछि के छ भन्दाखेरि भेन्टिलेटर अहिले कसरी अफवाह फैलाइएको छ भने तपाईँहरू पत्रकार भए हुनाले बुझ्नु पनि पर्यो होइन धेरै मान्छेलाई चाहिँ भेन्टिलेटर छैन भने कोभिड लागेको आज पोजिटिभ आउँछ भोलिदेखि भेन्टिलेटर खोजेर हिँडेका छन् होइन त्यो हुँदै होइन ट्रिटमेन्टको पाटो हो भेन्टिलेटर भनेको त लास्ट अप्सन अब उपाय छैन है भनेपछि मात्रै राख्ने चिज हो होइन अब त्यो चिजमा जानु भनेको लगभग 99% बिरामी फर्किँदैन है अब त्यो भए हुनाले उहाँहरूले ट्रिटमेन्टको बाटोमा गरिरहनु भएको छ डाक्टर प्रदीप भन्ने हाम्रो चाहिँ क्रिटिकल केयर स्पेसलिस्टै हुनुहुन्छ भर्खर मैले उहाँसँग कुरा गरेँ देवराज श्रेष्ठको बारेमा भनेर उहाँले आफै भन्नुभयो यस्तो कुरो हिजो प्रिपेयर गरे पनि थियो तर अब कन्डिसन त्यस्तै छ अब के गर्ने कसो गर्ने हामीले अहिलेसम्म चाहिँ म्यानेज गरिरहेका छौँ
पेसेन्ट चाहिँ एकदम सिरियस छ, तर त्यो अक्सिजनको इस्युले त्यो कसले भन्यो त्यो थाहा बाहिर हुँदा नि अक्सिजन पाइराख्नु भएको छ उहाँले? हजुर, त्यो त नपाउनु त कुरै भएन नि, अक्सिजनै नपाएर त्यो कन्डिसनको बिरामी त गइहाल्यो नि, सकिहाल्यो नि अक्सिजन नभए। तर हामीसँग हाम्रो प्रब्लम भनेको चाहिँ के हो भने 2 घन्टाभन्दा स्टक रहँदैन। आज बिहान विभिन्न हस्पिटलबाट फोन आएको थियो। अहिले मतलब उहाँको आफन्तहरूलाई चाहिँ अक्सिजन खोज्नु सकिन सक्छ भनेपछि भरे भएन भने त यो त एउटा डिजास्टर हुने सङ्केत देखियो नि त। होइन हजुर, यो डिजास्टर त धेरै हस्पिटलमा भइरहेछ, तपाईँलाई थाहा छ कि छैन? होइन, यो त गभर्मेन्टले सिरियसली लिनुपर्ने कुरा हो। होइन, हामीलाई के गर्छ भने एउटा भाडो लिएर गयो, 20वटा सिलिन्डर लिएर गयो भने 5वटा भरेर पठाइदिन्छन् हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ माथिबाट चाहिँ पर्याप्त दिएछ भनेर गफ लगाउँछन्। अनि त्यसपछि तल आयो अनि 5वटा भरेर लिएर जाने त 4चोटि जानु पर्यो नि त, एकैचोटि भर्नलाई। ट्रान्सपोर्टेसन गाडी दुनियाँ यो त्यो मान्छे गरेर यति दुःख पाइएको छ कि हजुर, यो रातभरि सुत्न पाइएको छैन है। अब यो के भन्नु, अब मैले त फोन पनि उठाउँदाखेरि मैले त सकेसम्म मान्छेलाई तसल्ली मात्रै दिएर भए पनि अब आश्वासन मात्रै अलिकति मिठो बोलिदिएर हुन्छ नि भनेर मात्रै तपाईँहरूको फोन कल एटेन्ड गरिरहेको छु मैले होइन। नत्र भने यो फोन कल एटेन्ड गर्ने अवस्थै छैन क्या हजुर अहिले एज अ डक्टर त। किन भन्दा यो जसरी भन्न अक्सिजन नभएर अथवा लजिस्टिक नभएर बेड नभएर बिरामीलाई ट्रिटमेन्ट गर्न सकिन्न भन्नु कति लाजमर्दो हुन्छ होला भन्नु न एउटा डक्टरको लागि। दुःख पनि लाग्छ, लाजमर्दो पनि छ होइन। तर कस्तो छ भने हजुर यो अब धेरै सिरियस बिरामी हजुरले प्रयास नगरेको भन्ने त भएन नि होइन, अघि भनिहाल्नु मुख्य सचिव नै यसको चाहिँ अध्यक्ष हुनुहुन्छ है। होइन, प्रयास त एकदमै लेभलमा भएको छ। हामीले अहिलेसम्म तपाईँले पहिलोचोटि सुन्नुभयो नि सिभिलमा, यो त ग्रान्डी हस्पिटलमा त 5 दिन अगाडि भएको होइन, वीर हस्पिटलमा 4 दिन 5 दिन अगाडि सर्टेज भएको। हामीले त यी यस्तै तपाईँहरूकै जस्तै मान्छेहरूको सहयोग छ ऊबाट अलिअलि गरेर होइन त्यसलाई हामीले म्यानेज गरेर आजसम्म त। भने 4 दिन भनेको त 24 घन्टा इन्टु 4 दिनको कुरा आयो नि हजुर, यहाँ त घन्टाको कुरो छ होइन। अब अहिले बल्ल हामी कहाँ चाहिँ अहिले चाहिँ उपाय नभएर अब बल्ल बिरामीलाई भन्न थाल्यो, नत्र त यो त ग्रान्डीले 5 दिन अगाडि 6 दिन अगाडि लिन छोड्यो बिरामी होइन। अब तपाईँको ट्रमा सेन्टरमा 6 दिन 7 दिन अगाडि बिरामी के अरे अक्सिजन नभएर बिरामी त्यस्तो हालत थियो होइन। त्यो भएर यो नेसनल समस्या हो, केही न केही समाधान होला होइन। अब त्यो पर्टिकुलर त्यो पेसेन्टको केसमा चाहिँ पेसेन्ट एकदमै क्रिटिकल छ होइन। तर अब अहिले भेन्टिलेटरमा राख्न पर्यो, त्यो पनि गर्छौँ। तर कस्तो हुन्छ हामीले भने सकेसम्म भेन्टिलेटरमा नराखौँ र यदि राखेको खण्डमा पनि त्यो पेसेन्ट फर्किने जस्तो अवस्था चाहिँ देखेको छैनौँ क्या अहिलेसम्म धेरै बिरामीहरूको। त्यो भए हुनाले एनालाइसिस गरेर राखिन्छ होइन। त्यो गर्न चाहियो भने त राखिहाल्छौँ, त्यसमा केही प्रब्लम भएन। त्यहाँ मेन कुरा ट्रिटमेन्ट गर्ने डक्टरसँग कोअर्डिनेट गर्न भन्नु पर्यो होइन। अब अवस्था चाहिँ एकदमै नाजुक छ हजुर, त्यो चिजलाई हजुरहरू सबैजनाले बुझिदिनु पर्यो अब के गर्ने। यसपछि हामीले तुरुन्तै सिसिएमसीलाई फोन गऱ्यौँ। हामीले सिसिएमसीलाई यहाँको बारेमा जानकारी गरायौँ, तर उसले कोटा अनुसार पठाएको भन्दै जसरी राज्यमा विराजमान अरू पदहरूले बाहिर बोल्दै आएका छन् त्यसै गरी सिसिएमसीबाट जवाफ आयो र हामीलाई स्वास्थ्य मन्त्रालयको एउटा फोन नम्बर प्राप्त भयो जसले अक्सिजन व्यवस्थापन सम्बन्धी काम गर्दछ। हेलो सिसिएमसी, नमस्ते हजुर भन्नु। सुन्नु न, सिभिल हस्पिटलमा भेन्टिलेटर राखेको बिरामीलाई समेत अक्सिजन छैन खोज्नुहोस् भन्छ, यो कस्तो हो? अचम्म हो त। अक्सिजनको नम्बर टिप्नु नि त सर। कति हो भन्नु त? बिरामीको आफन्तले खोज्ने अक्सिजन? बिरामीको आफन्तले भन्दाखेरि तपाईँको अक्सिजनको सम्पूर्ण कुरा चाहिँ स्वास्थ्य मन्त्रालय यो नम्बरमा भन्नु त। 98 513 513 10 581 581। अनि होइन, भेन्टिलेटरमा भएको बिरामीलाई त हस्पिटलले म्यानेज गर्नुपर्ने हो नि त। गर्नुपर्ने हो सर। अब हामी फेरि त्यो नम्बरमा पनि फोन गर्दैछौँ जो स्वास्थ्य मन्त्रालयको अक्सिजन व्यवस्थापन जिम्मेवारी पाएको फोन नम्बर प्राप्त भएको छ, हामी कुरा गर्छौँ। हेलो सर, स्वास्थ्य मन्त्रालय हो है? हजुर हजुर सर सुन्नु न, यहाँ के अरे सिभिल हस्पिटलमा बिरामी एकदम सिरियस अनि भेन्टिलेटरमा राख्न खोजेको अक्सिजन खोज्नुहोस् भन्नुहुन्छ। अब पेसेन्टको मान्छेले त कसरी खोज्ने हेर्नु न, त्यो पनि भेन्टिलेटरमा राख्ने बिरामीलाई सिभिल जस्तो हस्पिटलमा नहुनु भनेको यो त सामान्य भएन हेर्नुहोस्। सिभिल हस्पिटलमा अक्सिजन पठाइरहेको छौँ हामी, पठाएको छौँ बुझ्नुभयो। उहाँहरूले माग गरे भने सर उहाँहरूले किन त्यसरी भन्नुभयो थाहा भएन। हजुर त्यो हस्पिटलको प्रशासनसँगै कुरा गर्नुपर्ने हुन्छ हजुरहरूले। हामीले भनेको मान्छ र यो त भएन नि त, तपाईँ त्यसलाई रेस्पोन्स गरिदिनु पर्छ सर। ल न सर, उहाँहरूले
माग गर्न छ हामीलाई है। हामीले हस्पिटल भन्दा बाहेक कहाँबाट लिन सक्छौँ? अक्सिजन लिन सक्छौँ त हामीले? बाहिरको थाहा भएन सर हामीलाई। यो त हामीले नर्मल्ली व्यक्तिले किन्न पाउने त होइन यो अक्सिजन त। हजुर हजुर, व्यक्तिगतको लागि अब नदिने भन्ने निर्देश भएको छ, त्यही भएर। त्यही त, अनि त्यो त हस्पिटलले म्यानेज गर्नुपर्ने हो नि त। त्यही भएर हजुरले एकचोटि यस्तो गुनासो आयो भने तपाईँले त्यहाँ गरिदिनुहोस् है सर, तपाईँहरूको टिमले है। एकदमै एकदमै यस्तो गुनासोहरू धेरै आयो पनि भयो। सिभिलका लागि चाहिँ एकचोटि इमिडिएटली गरिदिनु न। हजुर, सिभिलका लागि चाहिँ एकचोटि इमिडिएटली रेस्पोन्स गरिदिनु न। हुन्छ हुन्छ, म यो कुराहरू एकदम राख्छु। उसको पनि यस्तै रेडिमेड जवाब छ, अस्पताल प्रशासनलाई भन्नुहोस् भनेर पन्सिन थाल्छन्। यही अस्पतालको चित्रण हो नेपालका अधिकांश अस्पतालहरू। यो अत्यन्तै व्यवस्थित अस्पताल हो र पनि यहाँ यस्तो छ भने अरू अस्पतालमा के होला? तपाईँ हामी आफै आकलन गरौँ। राज्यलाई जतिसक्दो दबाब दिनका लागि यो भिडियोलाई म मन राखेर मात्रै भन्छु, यस्तो अवस्थामा सेयर गरिदिनुहोस् भन्दिनँ, तर पनि राज्य जिम्मेवार बन्नका लागि र कर्मचारी तन्त्रले मात्रै थाहा पाइराखेको या ढाकछोप गरिराखेको, तर राज्यको माथिल्लो निकायमा बसेका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले यदि देख्नु भएको छैन भने एकपटक यो भिडियो देख्ने गरी सेयर गरिदिनुहोस् र तपाईँ जतिसक्दो अत्यन्तै आवश्यक नपरेसम्म घरबाट बाहिर ननिस्किने दिनुहोस्। अस्पतालमा बस्ने ठाउँ छैन, अस्पताल पुगेर पनि अक्सिजन नपाएरै मृत्युवरण खेप्नुपर्ने अवस्था आएको छ। यसैले सचेत रहौँ, जतिसक्दो आफ्नो जीवन र अरूको जीवन जोगाउन घरमै बसौँ। म काठमाडौँको केही अस्पतालमा फोन गर्दैछु, यहाँको स्थिति के छ भन्ने कुरा तपाईँले यो आवाजबाट थाहा पाउनुहुन्छ। अधिकांश अस्पतालले बेड, आइसियु र भेन्टिलेटरको त कुरै नगरौँ, वार्ड पनि छ भनेर भन्नुहुन्न। नेपाल पुलिसको हस्पिटल महाराजगञ्जमा कल गर्दैछु म, हेरौँ त्यहाँ पनि के छ, आशा गर्छौँ। नेपाल पुलिस हस्पिटल। हजुर नमस्ते। हजुर हजुर नमस्ते सर, कोभिडको पेसेन्टलाई एडमिट गर्न पोसिबल छ त्यहाँ? एउटा नम्बर नोट गर्नु सर, 98512 98512। हजुर 93 3टा छ। 93 3टा छ होइन? थ्याङ्क यू। पुलिस हस्पिटलबाट चाहिँ हामीले त्यहाँ ड्युटी डक्टरको नम्बर पाएको छौँ, ड्युटी डक्टरलाई हामी कल गर्छौँ। हजुर डाक्टर साहब। हजुर सर, कोभिडको पेसेन्टलाई एडमिट गर्ने पोसिबल छ त्यहाँ सर? अहिले छैन, खाली छैन हाम्रोमा त। हामीसँग इआरमा पनि खाली छैन, बेडको त कुरै छोड्नुहोस्। इआरमा पनि अब भुइँमा पनि मान्छेहरू यतिकै सुतिरहेछ। सर बाहिरै पनि राखेर अक्सिजन त पाइन्थ्यो कि त्यहाँ भएर भनेर हेर्नु, अक्सिजन नपाएर छैन। अक्सिजन हामीले हिजोदेखि कटौती गर्दै हो। तपाईँहरूको अस्पतालमा पनि अक्सिजन कटौती भएको? कटौती भएको हामीलाई प्लान्टले नै भनिरहेछ र त्यसमा पनि अब यति धेरै बिरामी भइसक्यो कि गाह्रो छ। बाहिरै राख्न सकिँदैन? बाहिरै पनि होइन सर, बाहिर पनि कहीँ पनि ठाउँ नै छैन। अब अक्सिजनको त झन् चान्सै छैन। अब त्यसमा पनि अब इआरमा पनि हामीले अहिले एकदम यस्तो रफ छ। अब जहाँ 20टा पेसेन्ट राख्नु पर्ने त्यहाँ 40टा छ। त्यसलाई पनि अब डक्टरहरूले भ्याइ सबै कुरा दिइरहनु छ कि हामी राख्नै सक्दैनौँ। सर म अन्त खोज्छु। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। अब पुलिस हस्पिटलको अवस्था देखिहाल्नुभयो, हामी अक्सिजन दिन सक्दैनौँ, भर्ना पनि गर्न सक्दैनौँ भनेको छ। सबभन्दा भरोसा अब पुलिस, सिभिल, एपिएफकै हो। गङ्गला हस्पिटलमा फोन गर्दैछु म। राष्ट्रिय हृदय केन्द्र यहाँलाई स्वागत गर्दछ। यदि आन्तरिक टेलिफोन नम्बर थाहा भए अहिले नै डायल गर्नुहोला अथवा अपरेटर सहयोगको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद। हामी प्रतीक्षा गर्दैछौँ। सरकारी अस्पतालका नर्मली फोन त उठ्थेनन्, फोन उठेपछि बिरामी लिएर जानै पर्यो, अस्पताल धाउनै पर्यो। अस्पताल धाउँदै बिरामीको निधन भइसकेको हुन्छ। कुनै पनि नर्मल्ली कुनै पनि सरकारी अस्पतालले फोन उठाउँदैनन्। हेर्दै जानुहोस्, यो शहीद गङ्गालाल हस्पिटल बाँसबारी। अब यसपछि म काठमाडौँ मेडिकल कलेजमा फोन गर्दैछु, यो सिना मङ्गलमा छ। यो पनि नेपालको ठुलो अस्पताल जहाँ धेरै कोभिड बिरामीलाई उपचारका लागि अपेक्षा गरिन्छ। यो अस्पतालले फोन उठाइहाल्यो भने पनि वार्ड छ भन्दैन, यो व्यस्त छ, हत्तपत्त यो फोन लाग्दैन।
हामी केएमसीमा सफल भएनौँ। केएमसीमा फोन यस्तै हो आम पब्लिकले गर्दा पनि। अब म इन्द्रनारायण निधि अर्को एउटा राम्रो अस्पताल प्राइभेट अस्पताल फोन गर्छु म। हेलो हजुर, मेरो एकजना कोभिडको पेसेन्ट हुनुहुन्थ्यो, एडमिट गर्नका लागि पोसिबल छ कि भनेर फोन गरेको म्याम। वार्ड पनि छैन, भेन्टिलेटर आइसियुको त सम्भावनै छैन। एउटा मात्रै पोसिबल हुँदैन म्याडम? एउटा मात्रै पनि पोसिबल हुँदैन? हजुर सबै फुल छ। कतिवटा हो तपाईँहरूको कोभिड बेड? कोभिड बेड कतिवटा हो तपाईँहरूको? 50 फुल छ। अस्पताल बासबारीमा यहाँलाई स्वागत छ। हेलो हजुर, कोभिडको सङ्क्रमितको लागि वार्ड होला हजुरहरूकोमा? अब आइसियु भेन्टिलेटर चाहिने हो भने चाहिँ छैन। आइसियु चाहिने? आइसियु छैन? हजुर छैन त्यसको लागि। पुरै फुल छ म्याम? हजुर। अब म एकचोटि अल्का हस्पिटल ललितपुर चौराखेलकोमा म एकचोटि कल गर्छु। त्यहाँ दुईवटा छन्, उता एकन्ता कुनातिरको चाहिँ अर्कोमा कल गर्छु म। नम्बर अहिले व्यस्त छ। अब यो अस्पतालले चाहिँ यसरी डाइरेक्ट नम्बर राखेको छ, फोन हत्तपत्त लागिहाल्यो भने भाग्यमानी हो। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोस्। यसमा पोसिबल छैन, म अर्कोमा ट्राई गर्छु। टिचिङमा एकचोटि कल गरौँ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु। यो पोसिबल छैन टिचिङमा, हल्कामा डाइरेक्ट नम्बर हेर्न कुनै पनि हस्पिटलमा पोसिबल छैन कि यति धेरैले कल गरिराख्नु भएको छ, त्यो भएर पोसिबल छैन। म एकचोटि मेट्रो काठमाडौँमा। ए हजुर नमस्ते हजुर, हजुरहरूको कोभिड वार्ड छ? एउटा पोसिबल हुँदैन म्याडम? हेर्नु न कस्तो अप्ठ्यारो परिरहेको हुन्छ, के गर्ने फोन नगरेर त। हुन्छ हजुर, म अन्त खोज्छु। हेलो ए हजुर, हजुरको कोभिड वार्ड छ? कोभिड वार्ड छ हजुरकोमा? मेरो बिरामी लिएर आउनुपर्ने हजुर। हजुर सिभिल हो, सिभिल। लो न हेर्नु न, म त एकदमै अप्ठ्यारो परेर अब अन्तिम चाहिँ आर्मीसँग विकल्प छ कि भनेर ट्राई गरेको। यो चाहिँ मैले छाउनीको वीरेन्द्र सैनिक अस्पतालमा फोन गरेको थिएँ। त्यहाँ पनि अहिले सिभिललाई पनि राख्ने गरी कोभिडको म्यानेज गरेको छ, तर त्यहाँ पनि सिभिलको लागि छैन। अब म अघि देखिहाल्नुभयो टिचिङ हस्पिटल जस्ता केएमसी जस्ता ठुला अस्पतालले फोनै उठाउँदैन। त्यहाँ पुग्दा अधिकांश फर्केका दृश्य हामीले देखेका छौँ। अब म फेरि एकचोटि ग्रान्डी हस्पिटललाई फोन गर्छु। ठुलो हस्पिटलले पनि अपेक्षा गर्न सकिन्छ यहाँ। नमस्ते ग्रान्डी हस्पिटल। हजुर नमस्ते हजुर। म्याम यो कोभिडको बिरामी भर्ना गर्न सकिन्छ त्यहाँ म्याम? अहिले बेड खाली छैन सर हाम्रोमा। एउटा पनि छैन? अहिले सबै पुरै प्याक छ सर। कहीँ रहेर अक्सिजनै मात्र लिँदै गर्न सम्भव छैन म्याडम? हेर्नु न साह्रै समस्या पर्यो, अप्ठ्यारो परेर हेर्नु न। अहिले हाम्रोमा त छैन सर, एकचोटि अरू कुनै हस्पिटलमा बुझी हेर्नु न। सबैतिर यस्तै छ। यहाँ त पुरै सबै प्याक छ अहिले। वार्डै पनि पोसिबल छैन म्याडम कहीँ पनि? हजुर अहिले यहाँ त कुनै पनि छैन, सबै पुरै प्याक छ। अब ग्रान्डीको पनि तपाईँले सुनिहाल्नुभयो, ग्रान्डीमा कुनै पनि वार्ड खाली छैन। सामान्य वार्ड समेत पनि त्यहाँ पोसिबल छैन र अक्सिजन मात्रै राखेर कहीँ व्यवस्था गरिदिनुहोस् भनेर आग्रह गर्दा पनि अन्त कतै गर्नुहोस् भनेर भन्छिनु भयो। अब म अर्को ठुलो अस्पताल हेम्स अस्पतालमा फोन गर्छु। ए हजुर नमस्ते हजुर। म्याम कोभिडको बिरामी भर्ना गरिन सकिन्छ त्यहाँ? दिनु न। 980 10 68 758। त्यो दिएको नम्बरमा पनि हामीले फोन गर्दाखेरि त्यहाँ चाहिँ वार्ड छैन भन्नुभयो। अब म ओम अस्पतालमा एकचोटि फेरि फोन गर्छु।
हजुर नमस्ते हजुर म्याडम कोभिडको बिरामीलाई भर्ना गर्नुपर्ने पोसिबल छ छैन? अहिले कोभिडको बिरामीले पनि भर्ना गरिराखेको छैन हजुर। किन म्याडम? कुनै वार्डमा पनि छैन म्याडम? कुनै वार्डमा पनि भर्ना लिएको छैन? किन? एकजना मात्रै गरिदिनु न म्याडम, रिक्वेस्ट गर्छु। हेर्नु अप्ठ्यारो परेर अक्सिजन चाहिँ छ, अक्सिजनै मात्रै लिन पाएन नि। हाम्रो अक्सिजन लेभल घटेर आउन खोजेको कि अक्सिजन नै छैन कि कहीँ पाइरहेको छैन अक्सिजन पनि। अस्पतालमै अक्सिजन छैन अहिले त्यहाँ? हो एकदम सर्टेज छ एकदमै। र यहाँ पनि भर्ना सम्भव छैन। अब म किस्ट मेडिकल हस्पिटलमा गर्छु। यो किस्ट मेडिकल निकै ठुलो अस्पताल, ललितपुरको अस्पताल। हेलो किस्ट हस्पिटल। हजुर नमस्ते सर। हजुर नमस्ते सर, एउटा कोभिडको बिरामी भर्ना गर्नुपर्ने, हेर्नु न एकदमै अप्ठ्यारो परेर फोन गरेको, कहीँ पनि पाइरहेको छैन। यहाँ पनि त्यस्तै छ अवस्था, एडमिसन नै बन्द छ। अब जति पेसेन्ट छ उनीहरूलाई नि अक्सिजन पुऱ्याउन गाह्रो भएको छ। त्यो एक त पेसेन्ट पनि प्याक छ होइन। त्यही भएर अहिले होइन हाम्रो त अब 9 दिन जति भयो त्यो एडमिसनै बन्द भयो, एमर्जेन्सी धरि बन्द छ। एउटा मात्रै राख्न सकिँदैन सर? नै बन्दै छ अब त्यो के गर्नु त। अब सूचना निकालेर बन्द गर्नुभएको? हजुर बन्दै गरेको छ अब। यति हस्पिटलमा फोन गर्दैछु अहिले म। संक्रमण तीव्र गतिले बढिरहेकाले। हेलो हजुर नमस्ते सर। हजुर नमस्ते सर, एउटा कोभिडको भर्ना गर्न सकिन्छ एउटा बिरामी? हेर्नु न अप्ठ्यारो परेर सबै प्याक छ सर। एउटा मात्रै म्यानेज गर्न सकिँदैन सर? एउटा पनि छैन सर, सबै हाम्रो सबै बेडहरू नै फुल छ, म्याक्सिमम क्यापेसिटीमा छ। कतै बाहिरै कहीँ राखेर पनि अक्सिजन दिन सकिँदैन? हेर्नु अक्सिजन लेभल ढ्याक्कै घटेका कारण। ए अक्सिजनकै कारणले हो सर हामी बिरामी नलिएर, हामीसँग पनि हस्पिटलमा म्यानेज भइरहेको छ सर। अक्सिजन दिन सक्ने अवस्थै छैन? हजुर सर। सर म अन्त खोज्छु। ग्रिन सिटी हस्पिटलमा फोन गर्दैछु। आशा गरौँ यहाँ चाहिँ छ भन्नुहुन्छ कि। नमस्ते हजुर। एकजना कोभिडको पेसेन्ट एडमिट गर्न सकिन्छ म्याडम? एउटै छैन? छैन, यहाँ सबै त्यस्तै समस्या छ है। कतिजनामा बेड छैन भन्दा यहाँ बेड पनि छँदै छैन, कोही डिस्चार्ज हुनेवाला पनि छैन है। आज दिनभरि एउटा डिस्चार्ज पनि भएन। कतै बाहिरी राखेर भए पनि अक्सिजन दिन मिल्दैन? एकैछिन बाँच्न पाए पनि हुन्थ्यो। हेर्नु न यस्तो अप्ठ्यारो हो कि। राष्ट्रिय ट्रमा सेन्टर अहिले चाहिँ कोभिड अस्पतालको रूपमा डेभलप भएको छ। म एकचोटि फोन गर्छु यहाँ। सरकारले फोकल हस्पिटल भनेर तोकेका र सरकारी अस्पतालले हत्तपत्त फोन उठाउँदैनन् कि त फोन लाग्दैन। अधिकांशले त्यहीँ ट्राई गरिराखेको हुनुहुन्छ कि त त्यहाँ फोन उठ्दैन। उहाँहरूको रणनीति नै के छ भने फोन उठाएपछि भन्ने जवाफ छैन, कतिजनालाई चाहिँ छैन भन्न सक्ने, त्यो कारणले गर्दा फोन नउठ्ने बनाउनु भएको छ। हामीले देखेका छौँ प्राङ्गणमा पुग्दाखेरि त्यहाँ बेड पाइँदैन। ट्रमा सेन्टरको हालत योभन्दा अगाडि नै देखिसक्नु भएको छ। म अरू कुनै प्राइभेटमै ट्राई गर्छु, सरकारीमा सम्भव छैन। नेपाल भारत मैत्री अस्पताललाई पनि एकचोटि फोन गर्छु। नेपाल भारत मैत्री अस्पताल हो है? हजुर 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 सर, एउटा कोभिडको बिरामी एडमिट गर्न सकिन्छ सर? हाम्रो बेड फुल भइसकेको छ सर। एकैजना मात्रै राख्न सकिन्छ भने लो न सर। हेर्नु अक्सिजन कमी भयो एकैचोटि। सकिँदैन नि सर, गाह्रो छ अहिले। म चाहिँ नेपाल नेसनल हस्पिटलमा फोन गर्दैछु। आशा गरौँ यहाँ चाहिँ छ भन्नुहुन्छ कि। हेलो हजुर नमस्ते हजुर। मैले एउटा बेड पाउन सक्छु म्याडम कोभिडको? हेर्नु न कहीँ पाइनँ, मैले कति फोन गरेँ। हजुर आइसियूको लागि। तपाईँले अहिले देखिहाल्नुभयो, हामीले काठमाडौँका अधिकांश सरकारी अस्पताल र निजी अस्पतालमा फोन गरेका छौँ। निजी अस्पतालले फोन उठाएका छन् र अधिकांशले आइसियू र भेन्टिलेटरको त कुरै नगरौँ, मात्रै अक्सिजन लिँदै गर्ने वार्ड अथवा कहीँ बाहिर पेटीमा मात्रै भए पनि बस्दै गर्नका लागि ठाउँ छैन, अक्सिजन छैन र केही दिनदेखि नै त्यहाँ भर्ना रोकिएको छ। अधिकांश अस्पतालले दिएको जवाफ यही छ। सरकारी अस्पताल 1-2 वटाका फोन उठ्छन्,
जसले त्यहाँ सम्भव छैन भनेका छन्। नेपाल प्रहरीको अस्पताल धेरै अपेक्षा गरिएको अस्पताल तपाईँले सुनिहाल्नुभयो, त्यहाँ समेत अक्सिजन छैन। सैनिक अस्पतालमा अक्सिजन छैन र अरू सरकारी अस्पताल प्रयास गर्यौँ, ती कुनै अस्पतालमा फोन उठेनन्। फोन नउठ्नुको कारण हजारौँले फोन गरिरहेका छन् र कसलाई के जवाफ दिने। हामीले किनकि यसलाई भेरिफाई गर्नका लागि त्यहाँका प्रवक्ताहरूलाई पनि सम्पर्क गरेका थियौँ। तपाईँले यसअघि सुनिसक्नु भएको छ। त्यो भएकाले गर्दा अब सरकारी अस्पतालले फोन उठाउन मात्रै होइन, भर्ना गर्न सक्दैनौँ, डिजास्टर भइरहेकै छ, दिनदिनै भइरहेको छ भनेर स्वीकार गरेको छ। यति मात्रै होइन, यदि कोही बिरामी भयो र अवस्था साँच्चै सिकिस्दै आयो भने यसै गरी फोन गर्दै र अस्पताल चाहर्दै दिन बितिरहेका छन् र मध्यरातमा आफन्त बिताउनु परेको छ, त्यो पनि अक्सिजन लिन नपाएर। अस्पतालका प्रशासन हेर्नेहरूले भनिसकेका छन्, यो राज्यले सुन्नुपर्ने, यो हाम्रो हातमा छैन, अब हामीले म्यानेज गर्न सक्दैनौँ, हामीले हात उठायौँ। यहाँ 2-2 घन्टामा मात्रै डिजास्टर भइरहेको छ, अर्थात् 2 घन्टामा अक्सिजन शून्य भएर भेन्टिलेटर, आइसियु जस्ता संवेदनशील ठाउँमा रहेका बिरामीहरू, त्यो पनि कोभिड, जसले अक्सिजनकै सहाराबाट मात्रै अब म केही समय बाँच्छु कि भनेर अपेक्षा गरिरहेका हुन्छन्, अक्सिजन स्टप भएर जिन्दगी स्टप भइरहेको छ।